हरेक वर्ष श्रावण महिनाको शुक्ल पूर्णिमामा मनाइने जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी आज योग्य पवित्र धारण गरेर रक्षाबन्धन बाँधेर र क्वाटी खाएर मनाइँदैछ। काठमाडौँको पशुपतिनाथ सहित देशभरका मन्दिरहरूमा आज जनै लगाउने र रक्षा सूत्र बाँध्नका लागि भक्तजनहरूको भिड लागेको छ। आजकै दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई दीर्घायुको कामना गर्दै राखी बाँधिदिने र दाजुभाइले दिदीबहिनीलाई यथाशक्य दक्षिणा दिने चलन रहेको छ। आजको दिन वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले नदी, तलाउ, पोखरी र मन्दिरमा गएर स्नान गरी ब्राह्मण पुरोहितसँग रक्षा सूत्र बाँध्ने र वैदिक मन्त्र सुक्तिले मन्त्रिएका जनै लगाउने चलन रहेको छ। यसरी वैदिक मन्त्रोच्चारण गरेका जनै र रक्षा सूत्र बाँधेमा नकारात्मक प्रभाव नपर्ने विश्वास रहिआएको छ। आजको दिनमा बाँधिएको रक्षा सूत्र तिहारमा लक्ष्मी पूजाका दिन खोलेर गाईको पुच्छरमा बाँधे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। सत्ययुगमा दानवहरूद्वारा लखेटिएका देवताहरूलाई गुरु बृहस्पतिले रक्षाबन्धन तयार गरेर बचाएकोले देवताहरू अति बलवान भएको र दानवराज बलिलाई बाँध्न सफल भएको भन्ने शास्त्रोक्त कथन छ। सोही कथन अनुरूप बलवान र दीर्घायुको कामना गर्दै वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले जनै पूर्णिमाका दिन जनै धारण गर्ने, रक्षा सूत्र बाँध्ने र क्वाटी खाने गर्दछन्। We'll be right back.